आदरणीय दर्शक नमस्कार यतिखेर हामी बाह्रको चार नम्बर क्षेत्रमा छौँ र यतिखेर हामीसँग बाह्र चारबाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फ उम्मेद्वार भन्नुभएका जो नेकपा एमालेबाट हुनुहुन्छ राम एकवाल मिया स्वागत छ धन्यवाद छ तपाईँलाई यहाँ बाह्र चारका जनताले किन के की भनेर मत दिने अब बाह्र क्षेत्र नम्बरका जनताले मैले पाँच वर्ष जुन काम सुरुवात गरेको छु जुन जिरोबाट यो बारा क्षेत्र नम्बर चारमा कालोपत्र र ढलान भन्ने एक डेढ किलोमिटर क्षेत्रभरिमा मात्र थियो हाइवे बाहेक अब जस्तै पथलैया निजगढ पथलैया बिरगन्ज बिरगन्ज कलैया बाहेक एकाध किलोमिटर दुई किलोमिटर जति होला अब हामीले यो पाँच वर्षको अन्तरालमा पुरा चाहिँ बाह्र क्षेत्र नम्बर चारमा लगभग एउटा पालिकादेखि अर्को पालिकासम्म जोड्ने काम ढलान कहीँ भएको छ कहीँ कालो पत्र भएको छ अब कुनै कुनै ठाउँमा पुरा माटो माटोले नै भरिएको थियो त्यहाँदेखि माटोबुरी ग्रेबल समेत चाहिँ हामी गरेका छौँ यस्ता कामहरू गरेका छौँ अन्य त्यस्ता पर्सौनीमा पोलिटेक्निकल कलेज अब पुल पुलेसाहरू त्यस्ता त्यस्ता धेरै धेरै कामहरू हामी चाहिँ गरेका छौँ कृषि सिँचाइ खानेपानीदेखि लिएर त्यो हो र जनताको मोह माया ममता स्नेह म हृदयमा छु भनेर मलाई जनताहरूले मत लोकतां, लोकतां सहाज, सहाज मा अब मत दिनुहुन्छ भन्ने मलाई अब तपाईँको प्रतिस्पर्धी त अलिक धेरै कडा प्रतिस्पर्धी हुनुहुन्छ भन्दैछ लोकतान्त्रिक बाम लोकतान्त्रिक गठबन्धनबाट त सत्ता गठबन्धन पनि भनिन्छ त्यहाँबाट कृष्ण कुमार श्रेष्ठ चाहिँ एकदम कडा प्रतिस्पर्धी हुनुहुन्छ तपाईँलाई जित्न सहज होला त मलाई एकदम मलाई सहज छ सजिलो छ किनभने जनताको मोह माया ममता हृदय दिलमा म छु अब मेरो व्यवहार स्वभाव अन्य कुरो गर्दाखेरि सबै जनताको एकदम दिलमा म छु र उहाँको अब जनता अस्ति अस्ति अब त नभन उहाँको जनताले पनि सबै अब हामीले एउटा छोरीलाई आफ्नो बहिनीलाई बिहे गर्न जाँदाखेरि दिँदाखेरि अरूको घरमा सबै कुरो हामी हेर्छौँ उसको खर खन्दान परिवार केटा कस्तो छ सबै कुरो हेरेर मात्र हामी चाहिँ आफ्नो छोरी बहिनीलाई चाहिँ अरूको चाहिँ अब गठबन्धनमा चाहिँ हामी बाँध्ने काम गर्छौँ त्यो त्यही जनता अदालत हो जनता न्यायाधीश हो जनता सर्वोपरि हो त्यही जनताको अदालतमा हामी आएका छौँ हामी कन्डिडेट अब दुईजना त नभनौँ यहाँ बिसजना क्यान्डिडेटहरू हामी छौँ यो प्रतिनिधि सभामा मुख्य प्रतिस्पर्धा प्रतिस्पर्धा मेरो बुझाइले प्रतिस्पर्धा मसँग उहाँहरू लड्दै हुनुहुन्छ जस्तै इच्छाबहादुर वाग्लेजी र किसानजी मसँग लड्दै हुनुहुन्छ इक्साबहादुर वाग्लेलाई तपाईँले उठाएको हो होइन मैले किन उठाउनु पर्ने स्वतन्त्र बिसजना उठेका छन् भने मैले किन उठाउनु पर्यो उहाँहरू आफै आउनुभएको अरू त अब तपाईँ हुनुहुन्छ पनि <laughs> अर, होला तपाईँले भनेको सही पनि होला तर एकवाल बिहामा चाहिँ साह्रै राजनीतिक अस्थिरता देखियो चौहत्तरमा एउटा पार्टीबाट निर्वाचित हुनुभयो फेरि लोकसभा प्रवेश गर्नुभयो रातारात टिकट चाहिँ लिएर आउनुभयो यहाँ देवनारायण यादवको सर्वसम्मत सिफारिस भएको तपाईँ चो चो जी को को के अरे चौधरीजीको होइन तपाईँको यो टिकट चाहिँ कसरी ल्याउनुभयो केपी ओलीसँगको तपाईँ सम्बन्ध बताउनुहोस् त अब त्यही हो सम्बन्ध भन्नाले मैले पार्लियामेन्टमा जुन काम गरेछु मेरो स्वभाव बोल्ने मेरो दक्षता जुन क्षमता छ उहाँहरू पार्लियामेन्टमा हेर्नुभएछ म शिक्षा तथा स्वास्थ्य समितिमा पनि थिएँ सबै मेरो जुन दक्षता जुन छ नि उहाँले हेर्नुभएको छ स्वभावदेखि लिएर सबै कुरो बुझ्नुभएको छ र सबै कुरो मूल्याङ्कन गरी

सङ्घ त्यो मेरो के छ कि सङ्गठित सदस्य छु त्यसपछि जिल्लाको बुद्धिजीवी सल्लाहकारमा थिएँ म र त्यसपछि चौहत्तरमा केही कारण बस्ले अब त्यो त लामो कहानी ठिकै छ त्यो कहानीतिर म अहिले जान चाहन्न म अन्तिममा एउटा तपाईँलाई सोच्छु जस्तै हाम्रो देवनारायण चौधरीजीको हो सर्वसम्मत पार्टीले सिफारिस गरेर पठाएको टिकट तपाईँले खोसेर लिएर आउनुभयो देवनारायण चौधरीजीहरूको मनमा लागेको चोटकोलाई तपाईँ कसरी मलम लगाउनुहुन्छ त्यस्तो त थुप्रै कार्यकर्ता छन् एमालेका त अब पार्टी भन्नाले पार्टीको निर्णय हो हामी सबै नेकपा एमालेमा छौँ सूर्य चिन्हमा छौँ सूर्य चिन भन्नाले देवनायण चौधरी सर पनि सूर्य चिनमा हो नेकपा एमाले म पनि नेकपा एमालेमा हो सबै हामी जनता साथी लिडर कार्यकर्ता नेता हामी नेकपा एमालेमा छौँ नेकपा एमाले निर्णय गरेको हो जसलाई मलाई देवनायण चौधरी अरूलाई दिँदा पनि नेकपा एमाले दिएको हो भन्नाले हामी सबै बुझेका छौँ र यहाँका सबै साथीहरू हाम्रा देवनारायण चौधरी सर पनि भएछ हामी एकदम गलेमा गले मिलेर हामी अगाडि बढ्दैछौँ साथमा पनि उहाँ हुनुहुन्छ त्यस्तो कुनै किसिमको हाम्रो मतभेद तर छैन त्यो मिडियामा मात्र मतभेद मतभेद हामी एकदम कन्धमा कन्धा मिलाएर हिँडिरहेछौँ हाम्रा सबै कार्यकर्ता साथीहरू अगाडि हामी बढेका छौँ भोट माग्दैछौँ जनताको घर दैलोमा पुगेका छौँ कहीँ कतै किन्तु परन्तु कहीँ पनि छैन त्यस्ता कुरा

अब एमाले छोड्दाखेरि जस्तै अब राति नै मैले अब लोस्पामा लोस्पा तिन सय पच्चिसजनालाई एउटा वार्डमा मैले चाहिँ प्रवेश गराएको छु त्यस्ता कति कति भएको छ होला नभए एक दुईजना त्यस्तो अब चित्त नदुखेको होला घर परिवारैमै हुन्छ एकजना त्यस्तो चाहिँ अब हाम्रोमा अरू गएको चाहिँ छैन एक्काइसजना कहीँ हुनसक्छ त्यो धोकाधरीले होला तर त्यस्तो बाह्र क्षेत्र नम्बर चारमा कहीँ पनि छैन एउटा बाहेक अरू कहीँ पनि देखिएको छैन धन्यवाद धन्यवाद तपाईँको चाहिँ के छ देवनारायण चौधरी टिकट खोसिएकोमा यता बन्दमा दुख्या नेकपा एमाले देशकै सबभन्दा गौरवशाली पार्टी अनुशासित पार्टी हो र क्याडर बेस्ड पार्टी हो तपाईँ कसरी भन्नुहुन्छ अनुशासित पार्टी म आउँदैछु त्यसैमा त्यसैले उहाँले भने जस्तै पार्टीको निर्णय सर्वोपरि हुन्छ र हामी नेकपा एमालेको एउटा अनुशासित नेता र कार्यकर्ताहरू छौँ त्यसैले पार्टीले जे निर्णय गर्छ हामी सर्व परि रूपमा हामीले मानेर जानुपर्छ र मैले सम्पूर्ण बाह्र जिल्लाकै क्षेत्रमा चारकै अझै नेता भन्ने गर्छु र अहिले पनि आह्वान गर्छु तपाईँहरू कुनै कतै कुनै किसिमको आफ्नो मनमा चोट नराखेर हामी दुइटै उम्मेदवारलाई सुरे छापा मत दिएर अत्यधिक मतबाट बिहे गराउँछस् भनेर म आह्वान गर्न चाहन्छु अब अन्यायता त्यो तपाईँहरूको बुझाइमा होला तर हामीले के बुझाएछौँ भने पार्टीको निर्णय स्वरूप हुन्छ हवस् धेरै धेरै धन्यवाद आदरणीय दर्शक पनि यतिखेर हामीसँग हुनुहुन्थ्यो बाह्र चार बाह्र क्षेत्र नम्बर चारबाट प्रतिनिधि सभा प्रत्यक्षतर्फ उम्मेद्वार एकवाल मिया र त्यस्तै गरेर देवनारायण चौधरी जो देवनारायण चौधरीलाई चाहिँ यहाँ बाह्र पार्टीले सर्वसम्मत रूपमा प्रतिनिधि सभाका लागि टिकट पठाएको थियो तर अन्तिम अवस्थामा आएर एक मियाले टिकट पाउनु भएको छ उहाँहरू दुईजनासम्म कुरा गऱ्यौँ कार्यक्रमको दुई दाई सबै सकिएको छ बिदा दिनुहोस् नमस्ते